म एक्चुअली देहरादुनी नेपाली आलुको चटनी खाँदैछु here with some bread. यो आलुको चटनी इज भेरी पपुलर इन्डियामा गोर्खाली या फिर नेपाली चटनी भन्छ यसलाई यो एक्चुअली रेसिपी अति पपुलर छ अनि मेरो ग्रान्डमा मेरो आमाले बनाउनुहुन्थ्यो मामा घरमा अनि करेन्टली मामा घरमा मेरो माइजूले नि मिठो बनाउनुहुन्छ मैले चाहिँ यो मेरो मम्माबाट सिकेको सो यस म अब हजुरलाई यसको सिक्रेट भन्छु जस्तै यो आलुको चटनी अभियसली धेरैले बनाउँछ अनि इट इज भेरी पपुलर तर सबैले आफ्नै तरिकाले बनाइरहेको हुन्छ घरमा त्यसैले म चाहिँ हाम्रो घरले कसरी बनाउँछ त्यो सेयर गर्दैछु बाइ द एन्ड हजुरलाई मन पर्ने आशा गर्दछु अनि हजुर पनि ट्राई गरेर हेर्नु अनि मलाई फिडब्याक दिनु कस्तो लाग्यो भनेर अलराइट सो म हजुरलाई अब देखाउँछु कसरी सुरु गर्ने सो अब त्यस्तै 3-4वटा आलु लिने अनि अब हामी यसलाई उमाल्छौँ उम्लेपछि अब यसलाई छिल्दैछु उमालेर पनि छिलिसकेँ सो मेरो आलु यसरी काटेँ मैले ब्लेन्डर राखेर हजुरको ब्लेन्डर सुकाओस् यतिको भए छ तर हामीले अझै पिन्नुपर्छ अनियन्स हो अब अनियन्स खुर्सानीलाई ठ्याक्क बिचबाट चिरेछु दुवै खुर्सानीलाई अब यो फेरि जस्तो ओइल पनि छ हजुरहरूसँग न अलिकति भनेको पनि धेरै गएछ एन्डहरू यता भइरहेको छ भएको बेलामा मैले मेथीको यस्तो स्मेल पनि पाएँ अब म यो अनियनलाई अलिकति एकछिन गोल्डन ब्राउन अझै हुन दिन्छु कि अब हामीले नुन हाल्नुपर्छ आलु भनेको यतिसम्म रोस्ट भइसक्यो आई थिङ्क यो राम्ररी रोस्ट भइसक्यो अब हामीले सबैको अनि यसको माथि हामी कोरियान्डर हाल्छौँ सरी हामी अब धनिया हाल्छौँ अनि कोरियान्डरहरू सबै हालिसकेपछि हाम्रो मेन इन्ग्रेडियन्ट यसमा लास्टमा चाहिँ लेमन जान्छ सो यो लेमन चाहिँ यसलाई राम्ररी हाम्रो बोलमा हाल्नुहोस् सो हाम्रो देहरादुनको नेपाली आलुको चटनी इज रेडी टु गो यसलाई यतिको पनि खाए हुन्छ या फिर भात दाल या फिर रोटी पनि हुन्छ सो म चाहिँ रोटीसँग खाइरहेको छु सो चियर्स गाइस आई होप मिठो होस् सो यति लामोसम्म हेरिदिनु भयो धन्यवाद हजुरलाई मन पर्यो भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला अभियसली सेयर अनि कमेन्ट्सहरू गर्नु जति इङ्गेज गर्नुभयो यो भिडियोमा त्यति राम्रो म हजुरहरूमा अझै राम्रो भिडियोजहरू लिएर ब्याक टु ब्याक आउनेछु टिल देन हजुरहरू सबै राम्ररी बस्नुहोस् यो रेसिपिज ट्राई गर्नु अनि टेक केयर अनि मलाई फिडब्याक पनि दिनु हजुरलाई कस्तो लाग्यो भनेर ओके धन्यवाद